हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ क्लास 12 को अकाउन्ट्स पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ हामी हेर्न जाँदैछौँ जुन हाम्रो च्याप्टर 14 रहेको छ, अकाउन्टिङ फर लेबर है त। र विशेष गरी चाहिँ यसै च्याप्टर अन्तर्गत चाहिँ हामी रहेर चाहिँ यो लेबरहरूको चाहिँ जुन हाम्रो अकाउन्टिङ चाहिँ हामीले कसरी गर्ने त भन्ने कुराहरू चाहिँ हामी हेर्न जाँदैछौँ है त। विशेष गरी चाहिँ हाम्रो के हुन्छ भन्दा कुनै पनि एउटा बिजनेस अर्गनाइजेसन हुन्छ, जुन बिजनेस अर्गनाइजेसन यस्तो बिजनेस अर्गनाइजेसन जस अन्तर्गत चाहिँ वस्तु तथा सेवाहरू उत्पादनहरू हुने र त्यो उत्पादित गरिएको वस्तु तथा सेवाहरूलाई चाहिँ बिक्री वितरण गर्ने चाहिँ कार्यहरू चाहिँ हुने गर्दछ। र जस अन्तर्गत चाहिँ अब हाम्रो के हुन्छ भन्दा जस्तै अब जुन प्रोडक्सन कार्यहरूलाई सम्पादन गर्नको लागि अर्थात् त्यो प्रोडक्सन एक्टिभिटीहरूलाई अब कम्प्लिट गर्नको लागि हामीलाई चाहिँ के को आवश्यक पर्छ भन्दा लेबर अर्थात् हामीलाई कामदारहरूको आवश्यक पर्ने गर्दछ। हो जुन त्यो कामदारहरूले चाहिँ यसरी उनीहरूको इफोर्ट र उनीहरूको समयलाई र उनीहरूको एउटा इफिसियन्सीहरूलाई युज गरिसकेको बापत चाहिँ हामीले चाहिँ ती लेबरहरूलाई चाहिँ काम गरेको बापत हामीले चाहिँ एज अ रिटर्नको रूपमा चाहिँ केही दिनुपर्ने हुन्छ है त, जसलाई हामी भन्छौँ वेजेज है त। नेपालीमा भन्नुपर्दा हामी त्यसलाई भन्छौँ ज्याला है त। भनेपछि अब हाम्रो के छ भन्दाखेरि अब यसरी बुझ्नु पर्दा चाहिँ हाम्रो एउटा एबिसी भन्ने एउटा हाम्रो कम्पनी रहेको छ जसले चाहिँ वस्तु तथा सेवाहरू चाहिँ उत्पादन गर्ने गर्छ। हो यसरी उत्पादन गर्ने कार्यको लागि चाहिँ यो जुन हाम्रो एबिसी म्यानुफ्याक्चरिङ कम्पनीलाई चाहिँ हाम्रो लेबरको चाहिँ आवश्यकता पर्छ अर्थात् हाम्रो कामदारहरूको चाहिँ आवश्यकता पर्छ है त। अब यसरी उसलाई आवश्यकता पर्दाखेरि हाम्रो यसलाई के हुन्छ त, यसलाई लेबरहरू चाहिँ आवश्यकता पर्छ भन्ने कुरा भयो। अब यो लेबरहरूले चाहिँ यो एबिसी कम्पनीमा गएर के गर्छ त, उसले चाहिँ आफूले चाहिँ कामहरू गर्छ अर्थात् यसले वर्क गर्छ। हो यसरी वर्क अर्थात् यसले वर्किङ गरेको रिटर्नको रूपमा चाहिँ यसरी एबिसी कम्पनीले चाहिँ लेबरलाई चाहिँ के गर्छ एज अ रिटर्नको रूपमा है त, एज अ रिटर्नको रूपमा चाहिँ यसले के दिन्छ भन्दा वेजेज, जसलाई हामीले के भन्छौँ वेजेज, नेपालमा भन्नुपर्दा हाम्रो ज्याला भनिन्छ है त। त्यो कुराहरू भयो। र यसरी जुन यो ज्याला छ, जुन हामीले यो ज्याला चाहिँ अब के को बेसिसमा दिने त लेबरहरूलाई भन्दा चाहिँ हामीले चाहिँ यसरी अन्य लेबरहरूमा चाहिँ अरू धेरै हाम्रो बेसिसहरू रहेको छ जुन हाम्रो लेबरको वेजेस रेट निकाल्ने। तर हामीले यसरी क्लास 12मा चाहिँ विशेष गरी चाहिँ हाम्रो दुईवटा मेथडहरू चाहिँ एकदमै इम्पोर्टेन्स रहेको छ है त। जस्तै हामीले यसरी ज्याला दर भनिन्छ है त, जसलाई चाहिँ हामीले वेजेस रेट अथवा हामीले यसलाई के भन्छौँ त ज्याला दर है त। ज्याला दर निर्धारण गर्ने कसरी हो त हाम्रो ज्याला दर अथवा हाम्रो वेजेस रेट अब हामीले कसरी निर्धारण गर्न सक्छौँ भन्दाखेरि विशेष गरी चाहिँ हामीले चाहिँ अहिले यो लेभलमा पढ्नुपर्ने भनेको दुईवटा हाम्रो बेसिसहरू रहेको छ जस अन्तर्गत चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो पिस रेट वेजेस सिस्टम, जसलाई चाहिँ पिसको आधारमा चाहिँ यसरी वेजेस रेटहरू चाहिँ क्यालकुलेट गर्न सकिन्छ। र अर्को भनेको हाम्रो जस्तै टाइम रेट वेजेस सिस्टम अर्थात् समयको आधारमा उनीहरूले चाहिँ यसरी अर्गनाइजेसनमा चाहिँ कति समय अवधि कति आवर्ससम्म चाहिँ काम गर्यो भनेर चाहिँ यसरी आवर्सको बेसिसमा र यसरी उनीहरूले चाहिँ कति चाहिँ आउटपुटहरू चाहिँ लिएर आयो, आउटपुट अफ द युनिट्स भनौँ न, युनिट्स अफ द आउटपुटको बेसिसमा चाहिँ उनीहरूलाई चाहिँ वेजेस रेट चाहिँ निर्धारण गर्ने गरिन्छ भन्ने कुरा चाहिँ रहेको छ है त। विशेष गरी यो ज्याला दर अर्थात् हाम्रो वेजेस रेट रहेको छ। यो वेजेस रेट चाहिँ यसरी चाहिँ हाम्रो दुईवटा मेथड रहेको छ है त। विशेष गरी चाहिँ यो हाम्रो प्लस 2 को लागि चाहिँ है त। एउटा भनेको हाम्रो पिस रेट वेजेस सिस्टम है त। पिस रेट वेजेस सिस्टम र त्यसपछि अर्को हाम्रो यहाँ रहेको छ यहाँ टाइम रेट वेजेस सिस्टम है त। त्यो कुराहरू भयो। विशेष गरी चाहिँ पिस भन्ने बित्तिकै अब हाम्रो के हो त युनिटको बेसिसमा जति पनि त्यो वर्करहरूले अथवा लेबरहरूले चाहिँ काम गरेर चाहिँ उनीहरूले काम गरेको अनुसार चाहिँ जति आउटपुट हुन्छ नि उनीहरूको जति चाहिँ उनीहरूले आउटपुट दिन सक्छन् त्यति त्यसकै बेसिसमा चाहिँ हाम्रो वेजेस रेटहरू अर्थात् ज्याला दर चाहिँ निर्धारण हुने गर्दछ। जस्तै अब जुन हाम्रो आउटपुटको बेसिसमा र अर्को हाम्रो यो टाइम रेट भन्ने बित्तिकै चाहिँ उनीहरूले चाहिँ कुनै पनि जबमा अथवा काममा चाहिँ कति समय कति आवर चाहिँ उनीहरूले काम गर्यो त्यसैको बेसिसमा चाहिँ ज्याला दर चाहिँ निर्धारण हुने काम हाम्रो यसमा चाहिँ हुने गर्दछ है त। यो कुराहरू भयो। र विशेष गरी अब यस्तो हुँदाखेरि चाहिँ अब हाम्रो टाइम रेट वेजेस सिस्टम र पिस रेट वेजेस सिस्टम बिच पनि धेरै कुराहरू भिन्नता रहेको छ। जस्तै हाम्रो टाइम रेट वेजेस सिस्टम अन्तर्गत चाहिँ विशेष गरी चाहिँ अब कसरी चाहिँ अब भनौँ न जुन हाम्रो कामको चाहिँ गुणस्तरमा चाहिँ
ध्यान दिने भन्नेतर्फ चाहिँ जान्छ। तर हाम्रो यो पिस रेट वेजेस सिस्टममा चाहिँ जस्तो सुकै क्वालिटीको गुड्स उत्पादन होस् मतलब भएन, तर हामीलाई जति धेरै मात्रामा चाहिँ उत्पादन गरौँ भन्ने जस्तो एउटा सोच जान्छ कि है त। त्यस्तो हुँदाखेरि चाहिँ हाम्रो यो पिस रेट वेजेस सिस्टम र टाइम रेट वेजेस सिस्टम बिच चाहिँ यस्ता कुराहरू चाहिँ भिन्नता रहिहाल्यो है त। र यसै गरी चाहिँ अब हामीले अरू जुन थ्योरिटिकल पोर्सन भन्दा नि हामी यहाँ न्युमेरिकल पोर्सनलाई हामी कभर गर्न जाँदैछौँ। जस्तै विशेष गरी चाहिँ हामीलाई चाहिँ यो चाहिँ हाम्रो सर्ट क्वेसनमा है त 2 मार्क्समा चाहिँ विशेष गरी चाहिँ हाम्रो एक्जाममा चाहिँ सोधिने गरिन्छ है त। र अब हामी हेरौँ त, जस्तै हामीलाई विशेष गरी वेजेस अब रेट कसरी निकाल्ने त भन्ने कुरा अब हामीलाई थाहा नै भयो, जसमा दुईवटा मेथडद्वारा निकालिन्छ। एउटा भनेको पिस रेट वेजेस सिस्टम र अर्को भनेको हाम्रो टाइम रेट वेजेस सिस्टम। अब यसमा हामीले पिस रेट वेजेस सिस्टम अनुसार चाहिँ हामीले एउटा वेजेज है त के छ भन्दा चाहिँ एउटा वेजेज अमाउन्ट, अर्थात् हामीले चाहिँ एउटा चाहिँ लेबरलाई दिने एउटा ज्याला चाहिँ कसरी निर्धारण गर्छ भन्दाखेरि चाहिँ उनीहरूले जति पनि युनिट्स अफ आउटपुट उत्पादन गर्छ त्यसलाई हामीले केले मल्टिप्लाई गर्छौँ त, हाम्रो यहाँ प्राइस पर रेट है त, रेट पर सिस्टम भनौँ न है त, रेट पर सिस्टम भन्ने कुरा भयो। वेजेज भनौँ न, यसमा हाम्रो के छ त वेजेज रेट पर पिसको आधारमा है त, पिसको आधारमा चाहिँ यसरी वेजेस अमाउन्टहरू चाहिँ डिटरमाइन गर्ने गरिन्छ जुन हाम्रो यो पिस रेट वेजेस सिस्टम अनुसार। तर हाम्रो यो टाइम रेट सिस्टमको अनुसार चाहिँ हामीले चाहिँ यसरी हेर्दाखेरि वेजेस अमाउन्ट कसरी डिटरमाइन गर्छ भन्दा हामीले चाहिँ यहाँ हेर्न सक्छौँ। जस्तै यहाँ रहेको छ उनीहरूले कति आवर काम गर्यो त त्यसको आधारमा, जसलाई हामी के भन्छौँ वर्किङ आवर्स है त। जति घन्टा काम गर्छ त्यही घन्टाको बेसिसमा चाहिँ उनीहरूलाई चाहिँ ज्याला चाहिँ दिने भयो है त। अब यसको चाहिँ यहाँ के हुन्छ त वेजेस रेट है त, वेजेस रेट पर आवरको आधारमा चाहिँ यो त आवरको आधारमा चाहिँ दिने भयो, यो चाहिँ हाम्रो पिसको आधारमा। यसरी चाहिँ यो फर्मुलाहरू चाहिँ हामीलाई दुईवटा चाहिँ थाहा हुनुपर्छ है त, यसलाई नोट डाउन गर्नु होला यदि हजुरलाई थाहा छैन भनेदेखि चाहिँ है त। यो पिस रेट वेजेस सिस्टम अनुसार चाहिँ वेजेस अमाउन्ट निकाल्ने भनेको हाम्रो जति पनि युनिट्स अफ आउटपुट हुन्छ त्यसले मल्टिप्लाई बाई वेजेस रेट पर पिस गर्ने, र हाम्रो वेजेस रेट चाहिँ जुन हाम्रो टाइम रेट सिस्टम अनुसार चाहिँ निकाल्ने हो भनेदेखि चाहिँ हाम्रो वर्किङ आवर्स मल्टिप्लाई बाई वेजेस रेट पर आवर्स अनुसार चाहिँ हामीले निकाल्नु पर्ने चाहिँ हुन्छ है त। त्यो कुराहरू भयो। अब यसैको आधारमा चाहिँ अब हामी सुरुमा जुन हाम्रो टाइम रेट वेजेस सिस्टमको आधारमा चाहिँ हामी यहाँ सल्युसन गर्छौँ, जुन चाहिँ हाम्रो एक्जाममा चाहिँ विशेष गरी चाहिँ 2 मार्क्समा चाहिँ सोधिने गरिन्छ है त। अब जे भए पनि अब 2 मार्क्स मात्रै रहेछ अब नपढ्ने भने जस्तो लाग्छ होइन, त्यस्तो गर्नु हुँदैन है। कहिलेकाहीँ अब हाम्रो 2 मार्क्सले गर्दाखेरि पनि अब हामीलाई धेरै कुराहरू चाहिँ अब चान्सेसहरू गुमाउन सकिन्छ है त। अब यसै गरी चाहिँ अब हाम्रो अरू लेभलहरूमा पनि हामीलाई यसको कन्सेप्ट थाहा हुनुपर्ने हुन्छ, र हाम्रो जुन हाम्रो नर्मल लाइफमा भनौँ न, नर्मल लाइफमा पनि यसको कन्सेप्ट चाहिँ हामीलाई थाहा हुनु चाहिँ एकदमै जरुरी पनि हुने गर्दछ है त। सामान्य हिसाब कहिलेकाहीँ यसो गर्नु पऱ्यो भनेदेखि यो हाम्रो चाहिँ काम दिने गर्दछ है त। र विशेष गरी चाहिँ अब हामी यहाँ टाइम रेट वेजेस सिस्टमलाई पहिला कभर गर्छौँ, र त्यसपछि चाहिँ है त, र त्यसपछि चाहिँ हामी चाहिँ यहाँ जुन पिस रेट सिस्टम अनुसार चाहिँ वेजेस रेट चाहिँ हामी क्यालकुलेट गर्छौँ है त। र यो हाम्रो यहाँ रहेको छ न्युमेरिकल प्रब्लम्स। यदि हजुरहरूलाई यसै च्याप्टरसँग सम्बन्धित रहेर यदि थ्योरिटिकल पोर्सनहरूको आवश्यकता छ भनेदेखि चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला, हामी त्यही अनुसारै अब क्लासेसहरू हामी बनाउँदै जान्छौँ। र अहिले चाहिँ हामी विशेष गरी चाहिँ जुन हाम्रो न्युमेरिकल प्रब्लमहरूलाई नै हामी चाहिँ सल्भ गर्न जाँदैछौँ है त। र यसरी अब हाम्रो यहाँ हेर्दा जसमा चाहिँ हाम्रो यहाँ रहेको छ यो न्युमेरिकल पोर्सनको चाहिँ कुन मेथड अनुसार भन्दा टाइम रेट वेजेस सिस्टम अनुसार है त। यो हाम्रो टाइम रेट वेजेस सिस्टम अनुसार चाहिँ अब विशेष गरी हाम्रो यसरी वेजेज एमाउन्ट है त, वेजेज अमाउन्ट चाहिँ कसरी डिटरमाइन हुन्छ अब हामीले भर्खर हेरिसक्यौँ, जसमा चाहिँ हाम्रो चाहिँ जति पनि टाइम हामीले वर्किङ गरेछौँ वर्किङ आवर्स मल्टिप्लाई बाई हाम्रो के हुन्छ त वेजेज रेट पर आवर है त। 1 घन्टाको चाहिँ कतिको दरले दिन्छ त्यसले मल्टिप्लाई गर्नु पर्यो जति आवर्स चाहिँ हामीले काम गरेको छ है त। जस्तै अब हाम्रो यहाँ रहेको छ जुन क्वेसन चाहिँ हाम्रो 2076 सालमा है त, 2076 सालको चाहिँ हाम्रो सेट सीमा क्वेसन नम्बर हाम्रो 20 मा चाहिँ सोधिएको रहेछ है त। यो क्वेसनमा चाहिँ जस्तै हामीलाई चाहिँ के दिएको छ भन्दा हेरौँ है त। यो क्वेसनमा चाहिँ हामीलाई यहाँ दिएको छ आउटपुट है त, आउटपुट
पर आवर कति छ जम्मा 5 युनिट्स र यसै गरी यहाँ रहेको छ यसको वेजेज है त वेजेज रेट पर आवर हाम्रो कति छ त 1 घन्टाको चाहिँ 1 घन्टा काम गर्यो भनेदेखि चाहिँ त्यो घन्टाको दरको चाहिँ कति रहेछ जम्मा 10 रुपियाँ दिने रहेछ 1 घन्टा काम गरेको बराबर हाम्रो जम्मा कति ज्याला रहेछ 10 रुपियाँ रहेछ है त त्यो कुरा भयो जसलाई हामीले चाहिँ पर भनेको छ नि त 1 घन्टा पर भनेपछि 1 घन्टाको चाहिँ एउटा ज्याला दर भनेर चाहिँ हामी बुझ्न सक्छौँ र यसै गरी चाहिँ हाम्रो यहाँ सुरुमा पनि हामीलाई आउटपुट दिएको छ पर आवर भनेपछि 1 घन्टामा चाहिँ जम्मा चाहिँ उनीहरूले चाहिँ आउटपुट अथवा प्रोडक्सन चाहिँ जम्मा कति हुने रहेछ 5 युनिट्स बराबरको मात्रै हुने रहेछ है त त्यो कुराहरू भयो र अब हामी यहाँ हेर्न सक्छौँ वर्किङ है त वर्किङ पर डेको कुरा आउँछ भनेपछि एक दिनमा चाहिँ अब भनौँ न वर्किङ आवर्स भन्न नै सक्छ हामीले यसमा वर्किङ आवर्स पर डे है त वर्किङ आवर्स पर डे अब हाम्रो चाहिँ एक दिनमा चाहिँ कति घन्टा चाहिँ काम गर्छ भन्ने कुरा रहेको छ जसमा चाहिँ एक दिन बराबर चाहिँ हाम्रो 7 आवर्स चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीलाई क्वेसनले नै दिएको छ है त र विशेष गरी अब त्यति मात्र नभएर हामीलाई क्वेसनले के इन्फर्मेसन दिएको छ भन्दा यहाँ रहेको छ वर्किङ डेज पर मन्थ भनेपछि एक महिनामा चाहिँ उनीहरूले कति दिन काम गरेर भन्दा जम्मा चाहिँ 25 दिन है त 25 दिन बराबरको मात्रै काम गर्यो भन्ने कुरा रहेको छ हो यसमा चाहिँ अब हामीलाई यहाँ रिक्वायर्ड अन्तर्गत है त रिक्वायर्ड अन्तर्गत के छ भन्दा हाम्रो यहाँ यसरी वेजेज है त वेजेज अमाउन्ट अफ अ वर्कर वर्करहरूको चाहिँ वेजेज अमाउन्ट फर 1 मन्थ भनेपछि यसले चाहिँ 1 वर्षको लागि नभएर चाहिँ जम्मा चाहिँ 1 महिनाको लागि मात्रै यसले कति महिनाको जम्मा 1 महिनाको लागि मात्रै चाहिँ यो वर्करहरूले चाहिँ कति वेजेस अमाउन्ट चाहिँ पाउँछ भन्ने कुरा चाहिँ हामीलाई सोध्दैछ अब हाम्रो फर्मुला त हामीलाई थाहा छ जसमा चाहिँ हाम्रो वर्किङ आवर्स हुनु पर्यो प्लस हाम्रो वेजेस रेट पर आवर्स हुनु पर्यो है त अब हामीले यहाँ हेर्न सक्छौँ यसलाई सल्युसन गर्दाखेरि जुन हाम्रो यसरी आउटपुट पर आवर्स कति हुने रहेछ 5 युनिट हुने रहेछ र 1 घन्टा बराबरको चाहिँ हाम्रो ज्याला दर 10 रुपियाँ रहेछ 1 घन्टा काम गर्यो भनेदेखि एउटा वर्करलाई चाहिँ 10 रुपियाँ दिने र उनीहरूको चाहिँ वर्किङ आवर्स चाहिँ एक दिनमा चाहिँ जम्मा 7 घन्टा काम गर्ने रहेछ भनेदेखि अब हामीले के गर्न सक्छौँ त यहाँ टोटल है त हेरौँ है त हामीले के निकाल्न सक्छौँ भन्दा टोटल वर्किङ है त टोटल वर्किङ आवर पर मन्थ है पर डे होइन कि हामीले के हो त पर मन्थ भने चाहिँ एक महिनामा चाहिँ यो वर्करहरूले चाहिँ जम्मा चाहिँ कति आवर काम गर्छ भन्ने कुरा चाहिँ हामी निकाल्न जाँदैछौँ है त जसको लागि चाहिँ हाम्रो के छ भन्दा चाहिँ जुन हाम्रो अब हाम्रो एक दिन बराबर कति काम गर्छ भनेको छ एक दिनमा उनीहरूले जम्मा 7 घन्टा काम गर्छ भनेको छ भनेदेखि एक दिनमा चाहिँ 7 घन्टा काम गर्छ भनेदेखि मल्टिप्लाई बाई 25 गऱ्यो भनेदेखि कति आउँछ हाम्रो 25 दिनमा चाहिँ कति आवर्स काम गर्यो भन्ने कुरा चाहिँ यसमा आउँछ भने चाहिँ अब यसलाई मल्टिप्लाई गरेर हेरौँ त यसमा हाम्रो 7 मल्टिप्लाई बाई 25 गर्दा कति हुन्छ हाम्रो यसमा हेरौँ है त हाम्रो यहाँ रहेको छ 7 मल्टिप्लाई बाई 25 गर्दा जम्मा 175 भनेपछि जम्मा एक महिनामा चाहिँ उनीहरूले चाहिँ कति काम गरेछ त 175 घन्टा गरेछ है त यो कुराहरू भयो यसरी चाहिँ हामीले निकाल्न सक्छौँ अब यसरी हामीलाई टोटल वर्किङ आवर्स पर मन्थ निक्लिसकेपछि अब हामीलाई त जम्मा चाहिँ एक महिना बराबरको वेजेस निकाल्नु भनेको छ भनेदेखि त्यो एक महिना चाहिँ उनीहरूले कति घन्टा काम गर्यो भनेर हामीले निकालिसक्यौँ है अब त्यस्तो अवस्थामा चाहिँ हाम्रो जति घन्टा हाम्रो काम गरेछ त्यति घन्टालाई हामीले त्यो एक घन्टा बराबरको जुन हाम्रो वेजेस रेट रहेको छ त्यसले मल्टिप्लाई गर्यो भने हाम्रो टोटल वेजेस आउँछ कि आउँदैन भन्दा आउँछ है त जस्तै अब हामीले यो वर्किङ आवर्सलाई अब हामीले टाइम टेकन पनि भन्न सक्छौँ र अथवा हाम्रो यो वेजेस रेटलाई हामीले टाइम रेट पनि भन्न सक्छौँ है त त्यो कुराहरू चाहिँ झुकिनु भएन यसलाई के भनिन्छ हामीले टाइम टेकन मल्टिप्लाई बाई टाइम रेट है त यो कुराहरू भयो यसरी चाहिँ अब हामीले यसरी हेर्नुपर्दा देयरफोर वी नो द्याट हामीसँग के हुन्छ भन्दा टोटल है त टोटल वेजेस अन्डर टाइम है त अन्डर टाइम रेट सिस्टम अन्डर टाइम रेट सिस्टम के हुन्छ त हाम्रो इक्वल्स टु टाइम
टेकन अथवा हाम्रो चाहिँ 1 महिना बराबर चाहिँ उनीहरूले कति घन्टा काम गर्यो अथवा हाम्रो यसलाई वर्किङ आवर्स भन्छौँ मल्टिप्लाई बाई हाम्रो चाहिँ वेजेज रेट पर आवर अर्थात् हाम्रो टाइम रेट भनेर चाहिँ हामीले यसलाई बुझ्न सक्छौँ है त। र यसमा चाहिँ हाम्रो थाहा छ हामीलाई 1 महिनामा जम्मा 175 घन्टा चाहिँ हामीले यसरी काम गरेछ है त। आवर्स मल्टिप्लाई बाई र उनीहरूले चाहिँ 1 घन्टा बराबरको चाहिँ कति दिने भनेको छ हाम्रो क्वेसनले दिएको छ वेजेस रेट पर आवर है त। 1 घन्टा काम गरे बराबर 10 रुपियाँ दिन्छ भनेको छ भनेदेखि हाम्रो टाइम रेट कति भयो त 10 भनेपछि यसरी 175 मल्टिप्लाई बाई 10 गर्दा जम्मा चाहिँ हाम्रो कति आएछ त 1 महिनामा चाहिँ ज्याला भनेको टोटल चाहिँ 1750 रुपियाँ चाहिँ आएछ है त। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। एकदमै इजी नै रहेको छ है त यो कुराहरू भयो। र यसपछि यो जुन हाम्रो 2076 सालमा सेट सीमा क्वेसन नम्बर 20 मा सोधेको क्वेसन पनि हाम्रो सकि नै हाल्यो लगभग यति नै हो। अब यसपछि अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ है त। जसमा अब हामीलाई यहाँ भनेको छ हेरौँ त यो हाम्रो लागि आजको लागि क्वेसन नम्बर 2 जुन चाहिँ हाम्रो 2074 जुन चाहिँ हाम्रो सप्लिमेन्टरीमा चाहिँ क्वेसन नम्बर 20 मा चाहिँ सोधेको रहेछ है त। अब यसरी हेर्दाखेरि चाहिँ अब हामीलाई क्वेसनले अब के इन्फर्मेसन दिएको छ भन्दा जस्तै वर्किङ आवर पर डे है त वर्किङ आवर पर डे। अब जस्तै हामीलाई थाहा छ एक दिनमा त हाम्रो जम्मा 24 घन्टा हुन्छ भनेदेखि 24 घन्टा मध्ये अर्थात् हाम्रो एक दिनमा चाहिँ जम्मा कति घन्टा काम गरेर छ भनेर चाहिँ हामीले क्वेसन दिएको छ भन्दा चाहिँ 8 घन्टा काम गर्छ भनेर चाहिँ यसरी दिएको छ है त। त्यो कुराहरू भयो। र यसै गरी हामीलाई अर्को इन्फर्मेसन दिएको छ जुन चाहिँ हाम्रो वेजेस रेट पर आवर अथवा यसलाई हामीले टाइम रेट पनि भन्न सक्छौँ है त। टाइम रेट पनि भन्न सक्छौँ जुन चाहिँ हाम्रो 1 घन्टा काम गरेको बापत चाहिँ कति ज्याला दिन्छ भन्दा 1 घन्टा बराबरको चाहिँ 25 रुपियाँ अर्थात् 1 घन्टा काम गऱ्यो भने 25 र 2 घन्टा काम गऱ्यो भनेदेखि हाम्रो कति हुन्छ 50 है। यसरी चाहिँ आउने गर्दछ। र यसै गरी चाहिँ अब हामीलाई यहाँ दिएको छ वर्किङ है त वर्किङ डेज है त वर्किङ डेज इन अ मन्थ है त। एउटा महिनामा चाहिँ उनीहरूले चाहिँ गरिएको जुन वर्किङ डेजको बारेमा चाहिँ यसले कुरा गर्ने भयो भने चाहिँ यसले चाहिँ जम्मा चाहिँ हाम्रो अब लगभग नर्मली चाहिँ हाम्रो 30 देखि 32 दिनसम्म हुन्छ हाम्रो एक महिनामा। अब तर त्यसले चाहिँ त्यति दिनमध्ये चाहिँ जम्मा 25 दिन मात्र के गरेछ त यसरी काम गरेछ है त। भनेपछि अब यसलाई हामीलाई चाहिँ रिक्वायर्ड है त क्वेसनले हामीलाई के रिक्वायर्ड गरेको छ भन्दा हामीलाई टोटल वेजेस है त टोटल वेजेस फर है त फर द मन्थ भने चाहिँ एक महिनामा चाहिँ उसले जम्मा चाहिँ टोटल ब्याज दर चाहिँ कति कमाउँछ भन्ने कुरा चाहिँ ब्याज दर भन्दा पनि टोटल हाम्रो वेजेस अथवा ज्याला चाहिँ कति कमाउँछ भन्ने कुरा रह्यो है त। अब हाम्रो यहाँ सल्युसन अन्तर के हुन्छ भन्दाखेरि हाम्रो यहाँ टोटल है त टोटल वेजेस भन्ने बित्तिकै अब हाम्रो के आउँछ त यसमा टोटल टाइम टेकन अथवा हाम्रो टोटल वर्किङ आवर्स भनेर चाहिँ हामीले हेर्न सक्छौँ है त। टोटल वर्किङ आवर्स मल्टिप्लाई बाई हाम्रो वेजेस रेट पर आवर अथवा हाम्रो टाइम रेट पनि भन्न सक्छौँ है त। अब यसरी चाहिँ हाम्रो जम्मा चाहिँ टोटल वर्किङ आवर्स जम्मा चाहिँ कति आवर्स काम गर्यो भन्दा अब हामीले हेर्न सक्छौँ जसमा चाहिँ यसले एक दिनमा कति घन्टा काम गर्छ भने चाहिँ एक दिनमा यसले 8 घन्टा काम गर्छ भनेदेखि यसले 25 दिन एक महिनामा यसले हाम्रो जम्मा यदि वर्षको लागि हामीलाई सोधेको भए चाहिँ हामीले वर्षको लागि नै मल्टिप्लाई बाई 12 गरेर निकाल्नु पर्थ्यो तर हामीलाई मन्थकै वेजेस भनेको छ नि त। त्यही भएको कारणले गर्दा चाहिँ हाम्रो एक महिनामा चाहिँ यसले 25 दिन काम गर्छ भनेदेखि त्यो 25 दिनमा चाहिँ उसले चाहिँ प्रत्येक दिन चाहिँ 8 घन्टा काम गर्दा हाम्रो कति हुन्छ भन्दा यसरी चाहिँ हाम्रो टोटल आवर्स चाहिँ आउँछ है त। 8 मल्टिप्लाई बाई 25 मल्टिप्लाई बाई हाम्रो के आउँछ त यसमा वेजेस रेट पर आवर भने चाहिँ 1 घन्टा काम गरे बापत चाहिँ कति दिन्छ भने चाहिँ यसले 8 रुपियाँ है त। 8 रुपियाँ भन्दा पनि हाम्रो यहाँ रहेको छ 25 रुपियाँ है त त्यहाँ माथि चाहिँ होइन यो हाम्रो जम्मा कति दिन्छ 25 रुपियाँ है त। त्यो कुराहरू भयो। अब यसरी हेरौँ त हाम्रो जम्मा टोटल वर्किङ आवर्स कति रहेछ त 8 मल्टिप्लाई बाई 25 गर्दा है त हाम्रो 8 मल्टिप्लाई बाई हाम्रो यहाँ रहेको छ यसमा 8 मल्टिप्लाई बाई 25 है त 200 बराबरको चाहिँ रहेको छ मल्टिप्लाई बाई ₹25 गर्दा हाम्रो जम्मा हेरौँ त कति आएछ टोटल वेजेस एक महिनाको लागि चाहिँ 20 मल्टिप्लाई बाई 25 है त। यसरी चाहिँ जम्मा 5000 बराबरको चाहिँ रहेको रहेछ। यो त हाम्रो के हो त पर मन्थको लागि एक महिनाको लागि। यदि पर एनम अर्थात् एक वर्षको लागि
सोधेको भए चाहिँ हामीले के गर्नु पर्थ्यो, मल्टिप्लाई बाई 12 गर्नु पर्थ्यो। किन मल्टिप्लाई बाई 12 गर्ने भन्दा जुन हाम्रो 1 वर्षमा चाहिँ हाम्रो 12वटा महिना हुन्छ नि त, त्यसै कारणले गर्दाखेरि है त त्यो कुराहरू आयो। यसरी चाहिँ हाम्रो एकदमै सजिलो पनि रहेको छ यो क्वेसन भयो। यसपछि चाहिँ अब हाम्रो यहाँ के छ भन्दा जुन हाम्रो चाहिँ यहाँ क्वेसन रहेको छ जुन चाहिँ 2073 सालमा है त, यो चाहिँ हाम्रो आजको लागि क्वेसन नम्बर 3 है त। 2073 सालमा चाहिँ हाम्रो सेट डीमा चाहिँ क्वेसन नम्बर है त, क्वेसन नम्बर 20 मा चाहिँ सोधिएको छ है त। अब हामीले यसलाई सल्युसन गर्दाखेरि अब यो क्वेसन चाहिँ हामी अब ठ्याक्कै हामी लेख्छौँ जुन सर्टमा। यसरी चाहिँ हाम्रो यो क्वेसनमा चाहिँ के दिएको छ भन्दा जुन यसको चाहिँ जम्मा उत्पादन गरेको युनिट अर्थात् हाम्रो प्रोडक्सन युनिट भनिन्छ जसलाई है त। यसरी प्रोडक्सन युनिट्स है त, प्रोडक्सन युनिट्स हाम्रो जम्मा कति छ त 100 युनिट्स भनेपछि यसले जम्मा उत्पादन कति गरेको छ, जम्मा 100 युनिट्स बराबरको चाहिँ उत्पादन गरेको रहेछ भनेदेखि अब यसलाई अर्को हाम्रो इन्फर्मेसन दिएको छ जसमा चाहिँ हाम्रो वेजेस रेट है त, के छ वेजेस रेट पर आवर है त। वेजेस रेट पर आवर चाहिँ हामीलाई यसरी दिएको छ, जम्मा कति छ त ₹240 भनेपछि यसको अर्थ के छ भन्दा चाहिँ यसो इन्टरप्रिटेसन हामीले गर्दाखेरि चाहिँ जुन हाम्रो ज्याला दर अर्थात् वेजेस रेट चाहिँ 1 घन्टा बराबर चाहिँ हामीले कति दिन्छ भनेको छ ₹240 भनेको छ है त। 1 घन्टा काम गऱ्यो भनेदेखि ₹240, फेरि 2 घन्टा काम गऱ्यो भनेदेखि हाम्रो 240 मल्टिप्लाई बाई 2 गरेर जति आउँछ त्यति नै हुने भयो है त। यो भयो हाम्रो वेजेस रेट पर आवर। अब यसै गरी हामीलाई यहाँ दिएको छ टाइम अलाउड है त, के छ हाम्रो यसमा टाइम अलाउड, टाइम अलाउड पर युनिट है त, पर युनिट अफ आउटपुट भनेपछि एउटा युनिट उत्पादन गर्नको लागि चाहिँ एउटा हाम्रो स्ट्यान्डर्ड टाइम अथवा हाम्रो यो टाइम चाहिँ कति अलाउड गरिएको रहेछ भन्दा जम्मा चाहिँ हामीले चाहिँ हेर्दाखेरि जम्मा 45 मिनट, यो चाहिँ क्वेसनले दिएको है हामीलाई 45 मिनट्स चाहिँ रहेको रहेछ है त। अब स्ट्यान्डर्ड टाइम चाहिँ हाम्रो एउटा युनिट मात्र उत्पादन गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ 45 मिनट चाहिँ लाग्ने रहेछ है त। त्यो कुराहरू भयो। अब हामीले यसैको आधारमा चाहिँ हाम्रो टाइम अलाउड अथवा हाम्रो टाइम टेकन चाहिँ कति भयो भनेर चाहिँ हामी निकाल्न सक्छौँ है त। र यसमा हामीलाई सोधेको छ रिक्वायर्ड अन्तर्गत टोटल वेजेस भनेर है त। रिक्वायर्ड अन्तर्गत हाम्रो यहाँ रहेको छ टोटल वेजेस भनेर है त, टोटल वेजेस यसरी भयो। अब जसमा चाहिँ अब हाम्रो यहाँ सल्युसन अन्तर्गत हामीले हेर्दाखेरि हाम्रो अब गिभनको त मैले यहाँ लेखिनँ, हजुरहरूले चाहिँ एक्जाममा गिभन भनेर लेख्नु होला है त। अब जस्तै मैले यहाँ प्रत्येक क्वेसनको बारेमा यसरी छुट्याएर लेखिसकेँ नि त, त्यही भएर चाहिँ मैले लेखिनँ, हजुरहरूले चाहिँ लेख्नु होला है त। र यसमा चाहिँ अब हाम्रो विशेष गरी चाहिँ हामीलाई उत्पादन जम्मा 100 युनिट्स हुन्छ भनेको छ र एउटा वस्तु उत्पादन गर्नको लागि चाहिँ हामीलाई 45 मिनट लाग्छ भन्ने कुरा यहाँ गरेछ र हामीलाई अब यसरी चाहिँ वेजेस रेट पर आवर भनेपछि एउटा भनौँ न 1 घन्टा काम गऱ्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ 240 बराबरको चाहिँ ज्याला दिने रहेछ भन्ने कुरा भयो। अब त्यसैको आधारमा चाहिँ अब हामीले अब के गर्न सक्छौँ भन्दाखेरि यो जुन हाम्रो प्रोडक्सन युनिट र टाइम अलाउड पर युनिटको आधारमा अब हामीले कति आवर्स चाहिँ यसले काम गरेछ अथवा टोटल टाइम टेकन अथवा वर्किङ आवर्स चाहिँ हामी निकाल्न सक्छौँ है त। यसलाई हामीले के पनि भन्न सक्छौँ त वर्किङ आवर्स अथवा हाम्रो यसको टाइम अलाउड अथवा यसलाई हामी के पनि भन्न सक्छौँ टाइम टेकन है त। यस्तो कुराहरूमा चाहिँ नझुकिनु होला। जुन हाम्रो टाइम टेकन कति गर्यो भन्दा अब हामी हेर्छौँ है त, यसले अब के भन्दैछ भन्दा चाहिँ जम्मा 45 मिनट है त, 45 मिनट बराबरको हाम्रो के लाग्छ भने चाहिँ यसले टाइम लाग्छ भनेको छ है त। अर्थात् के भन्दा चाहिँ अब यसले चाहिँ जम्मा चाहिँ एउटा युनिट बराबर 45 मिनट्स है त, 45 मिनट्स लाग्छ भनेदेखि हाम्रो जम्मा 100 युनिट्स उत्पादन गरे भनेको छ हो। त्यो 100 युनिट्स उत्पादन गर्न चाहिँ कति मिनट्स लगायो त भन्दा यसले जम्मा 4500 मिनट्स लगाएछ। अब यदि 4500 मिनट्सलाई चाहिँ अब केमा गर्छौँ त हामी त आवर्समा परिणत गर्छौँ। आवर्समा परिणत गर्नको लागि थाहा छ हामीलाई मिनट्सलाई अब आवर्समा लगाउन डिभाइड बाई 60 गर्छौँ। अब हाम्रो यसमा कति आउँछ त हेरौँ है त, 4500 डिभाइड बाई है त 4500 डिभाइड बाई 60 गर्दा हाम्रो जम्मा 75 आवर्स अर्थात् 75 घन्टा चाहिँ यसले चाहिँ काम गरेको रहेछ जम्मा 100 युनिट्स उत्पादन गर्नको लागि
भने त है त त्यो कुराहरू आयो। यसपछि हाम्रो यति आइसकेपछि त अब हामीले त यो फर्मुलाबाट टोटल वेजेस रेट भन्दा नि टोटल वेजेस रेट अन्डर द टाइम रेट सिस्टम त हामीले निकाल्न सकिहाल्छौँ है त। हाम्रो कस्तो त टोटल वेजेस अन्डर है त अन्डर टाइम रेट सिस्टम कति छ त हाम्रो, जस्तै उनीहरूले जति पनि टाइम टेकन अथवा टाइम अलट अथवा हामीले यसलाई वर्किङ आवर्स पनि भन्न सक्छौँ। वर्किङ आवर्स जति घन्टा उसले काम गरेछ त्यसलाई चाहिँ हाम्रो मल्टिप्लाई गर्छौँ कति, अब भनौँ न 1 घन्टा बराबर कति, अब 1 घन्टा बराबर कति छ त हाम्रो ज्याला दर है त, त्यसलाई भन्छ हामीले वेजेस रेट पर आवर है त। 1 घन्टा बराबरको हामी ज्यालाले मल्टिप्लाई गर्छौँ, जसमा चाहिँ हाम्रो वर्किङ आवर्स जम्मा कति भयो त यसरी हामी निकालिसकेका छौँ 75 घन्टा। र हाम्रो वेजेस रेट कति छ त हाम्रो क्वेसनमा दिएको छ 1 घन्टा बराबर 240 हो भनेदेखि 175 भन्दा नि हाम्रो के छ यसमा 240 चाहिँ 1 घन्टा बराबरको चाहिँ हाम्रो 240 बराबरको हाम्रो के हो भनेदेखि ज्याला दर हो भनेदेखि यसलाई मल्टिप्लाई बाई 75 गऱ्यो भनेदेखि चाहिँ 75 घन्टा काम गरेको चाहिँ हाम्रो ज्याला आउने भयो है त। यसरी हाम्रो 75 मल्टिप्लाई बाई 240 गर्दा कति आउँछ जम्मा हाम्रो 18,000 बराबरको चाहिँ टोटल वेजेस आउने भयो, यो जुन हाम्रो टाइम रेट सिस्टम अनुसार है त ₹18,000 है त। एकदमै सजिलो रहेको छ, एकदमै यो चाहिँ हाम्रो म्याथमेटिकल कुरा हो, एकदमै यसलाई ध्यान दिएर पनि गर्नु होला है त। यो कुराहरू भयो र यसपछि चाहिँ अब हाम्रो यहाँ अर्को नेक्स्ट क्वेसन रहेको छ जुन चाहिँ हाम्रो यो 2072 सालमा चाहिँ सप्लिमेन्टरीमा चाहिँ क्वेसन नम्बर 19मा चाहिँ सोधेको रहेछ है त। 2072 सालमा सप्लिमेन्टरीमा हाम्रो क्वेसन नम्बर यसरी 19मा चाहिँ सोधेको रहेछ है त। अब यसमा हामीलाई के दिएको छ भन्दा क्वेसनले चाहिँ विशेष गरी चाहिँ हाम्रो आवरली है त, आवरली वेजेस रेट है त, आवरली के दिएछ हामीलाई यसरी वेजेस रेट चाहिँ दिएको छ। अर्थात् 1 घन्टा बराबरको चाहिँ उनीहरूले चाहिँ ज्याला दर कति चाहिँ निर्धारण गरिएको छ भन्दा ज्याला दर भन्दा पनि त्यही हो हाम्रो वेजेस रेट नै हो। जम्मा चाहिँ हाम्रो क्वेसन दिएको छ 80 रुपियाँ भनेपछि 1 घन्टा काम गर्यो भनेदेखि 80 रुपियाँ भन्ने कुरा भयो। अब अर्को हामीले यसले इन्फर्मेसन के दिएछ भन्दाखेरि स्ट्यान्डर्ड है त, के छ हाम्रो यसमा स्ट्यान्डर्ड टाइम टु प्रोड्युस 1 युनिट है त। स्ट्यान्डर्ड टाइम टु प्रोड्युस 1 युनिट, 1 युनिट उत्पादन गर्दाखेरि चाहिँ उसले चाहिँ स्ट्यान्डर्ड टाइम चाहिँ कति लगाएर भन्दा जम्मा 15 मिनट्स लगाएछ। 15 मिनट्समा चाहिँ यसको इन्टरप्रिटेसन चाहिँ के हो भन्दा चाहिँ 15 मिनटमा हामीले एउटा युनिट्स बराबरको चाहिँ वस्तु उत्पादन गर्न सक्दो रहेछ भन्ने कुरा भयो है त। र यसरी चाहिँ हाम्रो यहाँ टोटल प्रोडक्सन दिएको छ है त। टोटल प्रोडक्सन चाहिँ हामीलाई जम्मा कति दिएछ भन्दाखेरि 1000 युनिट, सेम अघि हामीले गरेको क्वेसन जस्तै है त। त्यो कुराहरू भयो। अब यसमा हामीलाई रिक्वायर्डमा त त्यही हाम्रो वेजेस पेएबल अथवा वेजेस एमाउन्ट एउटै कुरा भइहाल्यो। अब हामीले चाहिँ त्यो जुन लेबरहरू हुन्छन् लेबरहरूलाई चाहिँ हामीले कति चाहिँ वेजेस चाहिँ पे गर्ने भन्ने कुरा चाहिँ हामीलाई यहाँ सोध्दैछ है त। जस्तो अब हामीले हेर्न सक्छौँ सल्युसन अन्तर्गत चाहिँ हाम्रो चाहिँ यहाँ टोटल टाइम टेकन अथवा टोटल टाइम अलाउड है, यो कुराहरूमा चाहिँ कहिले पनि नझुक्किनु होला। जस्तै चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो टोटल टाइम टेकन अथवा हामीले यसलाई के पनि भन्न सक्छौँ यसलाई वर्किङ आवर्स पनि भन्न सक्छौँ है त। यसले कति घन्टा काम गरेछ हेरौँ है त। वर्किङ आवर्स चाहिँ कति घन्टा काम गरेछ भन्दाखेरि जुन हाम्रो चाहिँ एउटा युनिट उत्पादन गर्नको लागि 15 मिनट्स लाग्छ भनेदेखि यसले 1000 युनिट्स उत्पादन गर्नको लागि कति लाग्यो त भन्दा हाम्रो मल्टिप्लाई बाई 1000 गर्यो भनेदेखि हाम्रो आउने नै भइहाल्यो है त। जम्मा चाहिँ यसले 15000 मिनट्स बराबरको चाहिँ यसले यति मिनट्स बराबर काम गर्दछ। अब मिनट्सलाई अब हामीले आवरमा लगेर जाँदाखेरि अब हाम्रो के हुन्छ त डिभाइड बाई 60 त गर्नु नै परिहाल्यो है त, डिभाइड बाई 60। अब हाम्रो यहाँ रहेको छ 15000 डिभाइड बाई 60 गर्दा अब हाम्रो कति आउँछ जम्मा 260 आवर्स। 260 आवर्स बराबरको चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ आउने भयो। तर अब हाम्रो यहाँ एउटा कुरा हेर्दाखेरि चाहिँ अब के हुन्छ भन्दा जुन हाम्रो यहाँ रहेको छ जसमा हामीलाई 1 घन्टा बराबरको आउटपुट पनि दिएको छ नि त है त, त्यसले पनि अब हाम्रो इम्प्याक्ट पार्ने भयो। तर हामीले चाहिँ यहाँ के हेर्नु पऱ्यो भन्दाखेरि जस्तै
हामीले यसैको आधारमा है त एउटा कुरा हाम्रो यहाँ के अब हामीले कन्सिडर गर्नुपर्छ भन्दा जुन हाम्रो टोटल टाइम टेकन त हामीलाई स्ट्यान्डर्ड दिएको हो नि त। स्ट्यान्डर्ड भनेको त हाम्रो एउटा स्ट्यान्डर्ड सेट गरे मात्रै हो, यो त एक्चुअल होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले विशेष गरी चाहिँ यदि हाम्रो यसरी स्ट्यान्डर्ड टाइम टु प्रोड्युस यसरी 1 युनिट एउटा वस्तु उत्पादन गर्नको लागि चाहिँ यसरी स्ट्यान्डर्ड टाइम दिन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले 1 घन्टा बराबर चाहिँ हाम्रो स्ट्यान्डर्ड आउटपुट चाहिँ कति आउँछ भन्ने कुरा भयो है त। भने मतलब अब यसमा हामीले हेर्न सक्छौँ जसमा चाहिँ यहाँ रहेको छ स्ट्यान्डर्ड टाइम है त। के हुन्छ हाम्रो यसमा स्ट्यान्डर्ड टाइम पर आवर हाम्रो क्वेसनले कति दिएको छ त 15 मिनट्स दिएको छ भनेदेखि अब हामीले स्ट्यान्डर्ड जुन चाहिँ एक्चुअल नभएर के हो त हामीले स्ट्यान्डर्ड एउटा सेट गर्यो कि एउटा स्ट्यान्डर्ड मात्रै एउटा अनुमान मात्रै हो है त। स्ट्यान्डर्ड आउटपुट पर आवर है त। स्ट्यान्डर्ड आउटपुट पर आवर हाम्रो कति हुन्छ त हेर्दाखेरि जस्तै हाम्रो यहाँ रहेको छ अब यसरी हामीले हेर्दाखेरि जस्तै अब हामीले हेर्दाखेरि अब यसमा के हुन्छ भन्दाखेरि जस्तै हाम्रो 1 घन्टामा भन्दा पनि हाम्रो कति मिनट्स हुन्छ त भने मतलब हाम्रो 1 घन्टामा 60 मिनट्स हुन्छ भनेदेखि त्यो 60 मिनट्स डिभाइड बाई हाम्रो के हुन्छ त हाम्रो जति पनि मिनट लाग्छ नि त्यसले अब यसरी डिभाइड बाई गर्यो भनेदेखि हाम्रो कति आउँछ त अब हाम्रो कति युनिट चाहिँ उत्पादन हुने रहेछ भन्ने कुरा आयो है त स्ट्यान्डर्डमा चाहिँ। भने मतलब अब हामीले 60 मिनट्स हुने जसम्म चाहिँ 15 मिनटमा एउटा युनिट है त। यसरी हामीले मुखले हिसाब गर्दा पनि भइहाल्यो। जस्तै यसरी नगर्दाखेरि पनि 15 मिनटमा एउटा युनिट, फेरि अर्को 15 मिनट गर्दाखेरि हाम्रो 30 मिनट हुन्छ है त। 30 मिनटमा अर्को युनिट, फेरि 15 मिनट्समा अर्को 30 मिनटमा फेरि अर्को 15 युनिट थप्दाखेरि हाम्रो कति आउँछ त 45 युनिट्स हुने भयो। 45 युनिट्समा फेरि एउटा 15 मिनट भएपछि एउटा युनिट उत्पादन भयो। फेरि 45 मिनट्समा फेरि 15 मिनट थपेपछि हाम्रो कति हुन्छ त यसमा हाम्रो 60 युनिट्स हुन्छ। 60 मिनट्स हुन्छ, युनिट्स होइन 60 मिनट्स हुन्छ। यसरी चाहिँ प्रत्येक 15 मिनट्स यसरी बढ्दै गर्दाखेरि प्रत्येक एउटा हाम्रो युनिट्सहरू चाहिँ उत्पादन हुन्छ। यसरी चाहिँ 60 मिनट्समा चाहिँ जम्मा हाम्रो उत्पादन कति हुने रहेछ त यसरी हेर्दाखेरि चाहिँ 4 वटा हुने रहेछ। अब त्यसै कारणले गर्दा हाम्रो यो पनि 60 डिभाइड बाई 15 गर्दा पनि कति आउने भयो त 4 युनिट्स आउने भयो। यो चाहिँ यसरी आयो है त। अब यसरी यो आइसकेपछि अब हामीले जुन वेजेस रेट त अब हाम्रो 80 त दिइहालेको छ। अब त्यसैको आधारमा चाहिँ अब जुन हाम्रो एक्चुअल प्रोडक्सन कति भयो त 1000 युनिट्स एक्चुअल प्रोडक्सन हो भनेदेखि चाहिँ हाम्रो चाहिँ कति आवर्स चाहिँ लिएछ त भन्ने कुरा भयो है त। अर्थात् हाम्रो टाइम टेकन फर कति हो त 1000 युनिट्स है त। 1000 युनिट्स आउटपुट भन्ने कुरा भयो। जसमा चाहिँ अब हाम्रो चाहिँ जम्मा आउटपुट कति छ त प्रोडक्सन 4000। यो चाहिँ हाम्रो सबै स्ट्यान्डर्ड निकालेको है हामीले। यो त अब हाम्रो चाहिँ यो एक्चुअल चाहिँ जम्मा स्ट्यान्डर्ड चाहिँ हामीलाई छुट्टी हुन्छ र एक्चुअल हाम्रो फरक हुन्छ। स्ट्यान्डर्ड भनेको हामीले एउटा इस्टिमेसन मात्रै हो र एक्चुअल भनेको चाहिँ वास्तविक रूपमा चाहिँ भएको कुराहरू आउँछ है त। र यसरी चाहिँ 1000 युनिट उत्पादन गरेछ भनेदेखि एउटा युनिटले अब भनौँ न एउटा युनिट बनाउनको लागि चाहिँ हामीलाई यसरी हाम्रो कति मिनट लागेछ भन्दा 4 मिनट लागेछ भनेदेखि हाम्रो जम्मा कति आउँछ त यसरी 4 है त। 1000 डिभाइड बाई हाम्रो 4 गर्दा जम्मा कति आउनु भयो त हाम्रो 250 आवर्स भने चाहिँ हाम्रो यसरी यसको मतलब चाहिँ के भयो भन्दा चाहिँ 1 घन्टामा है त 1 घन्टामा चाहिँ हाम्रो 4 युनिट्स उत्पादन हुने रहेछ भनेदेखि हाम्रो यो 1000 युनिट्स उत्पादन गर्नको लागि चाहिँ हामीले चाहिँ कति घन्टा लगायो भन्ने कुरा भयो त। 1000 डिभाइड बाई 4 गर्दा यसरी हाम्रो 250 आवर्स आयो। अब यसैको आधारमा चाहिँ हाम्रो के आउँछ त अब टोटल वेजेज आउने भयो है त। जसमा चाहिँ हामीले यसरी हेर्दाखेरि यहाँ अब कसरी आउँछ टोटल वेजेसको कुरा भयो है त। यसमा टाइम टेकन र हाम्रो डिभाइड मल्टिप्लाई बाई है त। टाइम टेकन मल्टिप्लाई बाई अब हाम्रो के आउँछ त टाइम रेट अथवा वर्किङ आवर्स मल्टिप्लाई बाई हाम्रो वेजेस रेट गर्दा पनि भइहाल्यो है त। अब टाइम टेकन अब हाम्रो जम्मा कति छ त 250 आवर्स मल्टिप्लाई बाई टाइम रेट अब हाम्रो कति छ त यसमा 80 रुपियाँ छ है त। यो कुराहरू भयो। ₹80 चाहिँ भयो। अब यसरी हेर्दाखेरि हाम्रो कति हुन्छ यसरी 250 मल्टिप्लाई बाई हाम्रो 80 गर्दाखेरि कति हुन्छ त 20,000। 20,000 बराबरको चाहिँ रहेको छ उसको टोटल वेजेस है त। त्यो कुराहरू भयो। र यसरी चाहिँ अब हाम्रो वर्करहरूले चाहिँ
जुन हाम्रो नर्मल वर्किङ आवर्स मात्रै काम नगरेर उनीहरूले अब ओभर टाइम पनि गरिरहेको हुन्छ हो। यसरी ओभर टाइमसँग सम्बन्धित हामी चाहिँ यहाँ एउटा क्वेसन हेर्छौँ है त। जुन क्वेसन चाहिँ हाम्रो 2072 सालमा सेट सीमा चाहिँ क्वेसन नम्बर 20 मा चाहिँ सोधिएको रहेछ है त। यहाँ रहेको छ हाम्रो 2072 सालमा सेट सीमा क्वेसन नम्बर 20 मा सोधिएको रहेछ है त। र यसरी अब हाम्रो ओल्ड इज गोल्डमा पनि यस्तो क्वेसनहरू अभाइलेबल होला पक्कै पनि, हजुरहरूले देख्न सक्नुहुनेछ। जुन यसरी चाहिँ हाम्रो 2072 सालको चाहिँ सेट सीको चाहिँ क्वेसन नम्बर 20 मा चाहिँ अब हाम्रो क्वेसन चाहिँ के भनेर सोधेको छ हेरौँ है त। यहाँ रहेको छ द वर्किङ है त, द वर्किङ आवर अफ अ वर्कर। एउटा वर्करको चाहिँ वर्किङ आवर फर अ विक भने मतलब एक हप्ताको लागि चाहिँ है त, एक हप्ताको लागि चाहिँ एक हप्तामा भनौँ, एक हप्तामा चाहिँ एउटा वर्करले चाहिँ कति घन्टा काम गरेछ भन्दा जम्मा चाहिँ 40 घन्टा चाहिँ काम गरेछ भन्ने कुरा भयो है त। एक हप्तामा है त, एक दिनमा नभरियो कति हो त, एक हप्तामा चाहिँ जम्मा 40 घन्टा चाहिँ एउटा वर्करले है, फेरि एउटा वर्करले चाहिँ जम्मा 40 घन्टा चाहिँ काम गरेछ एक हप्तामा है त। अब यसपछि अरू हामीले के भनेको छ भन्दाखेरि यहाँ हेरौँ, जसमा हामीले भनेको छ ही वर्कड 50 आवर्स है त, ही वर्क 50 आवर्स इन अ विक भने चाहिँ उसले चाहिँ अब के रहेछ भन्दा एउटा घन्टा बराबर है त, उसले चाहिँ अब के गर्ने रहेछ भन्दाखेरि चाहिँ जस्तै वर्किङ आवर अफ द वर्कर अफ अ विक इज हाम्रो 40 आवर्स भयो, जुन चाहिँ उसको यो चाहिँ नर्मल आवर्सभित्र पर्छ है। यो फेरि यो चाहिँ नर्मल आवर्स हो, तर एक्चुअली जुन हाम्रो वर्करले चाहिँ कति काम गरेछ भन्दा चाहिँ 40 घन्टा चाहिँ नर्मल वर्किङ आवर्स हो भनेदेखि उसले चाहिँ 50 घन्टा चाहिँ काम गरेछ है त। अब हेरौँ त अब हाम्रो के हुन्छ यसमा, द नर्मल वेजेज रेट है त, द नर्मल वेजेज रेट इज रुपिस कति छ त हाम्रो यहाँ 100 रुपियाँ पर आवर है त। एक घन्टा बराबर चाहिँ उनीहरूको चाहिँ वेजेस रेट ज्याला दर चाहिँ कति रहेछ त 100 रुपियाँ चाहिँ रहेको रहेछ। एन्ड है त ओभर टाइम इज पेड एट कति रहेछ 120% अफ द के हो त अफ द नर्मल रेट भन्ने कुरा रहेको छ। अब हेरौँ त हामीले रिकर्ड अन्तर्गत त्यही हाम्रो वर्करहरूको चाहिँ टोटल ज्याला अथवा टोटल अर्निङ पनि भनिन्छ, जसलाई त्यो नै सोधेको छ है त। रिकर्ड अन्तर्गत हामीले यहाँ रहेको छ टोटल के भयो त हाम्रो टोटल अर्निङ है त, टोटल अर्निङ अफ द वर्कर भन्ने कुरा भयो। अब जसमा चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो सल्युसन अन्तर्गत चाहिँ यसको गिभनमा चाहिँ हाम्रो चाहिँ नर्मल है त, नर्मल्ली चाहिँ कुनै पनि वर्करले चाहिँ गर्ने वर्किङ आवर्स भनेको कति हो त, नर्मल टाइम भनेको हामीले अघि हेरिसकेको छौँ जम्मा 40 आवर्स चाहिँ रहेको छ है त। 40 घन्टा काम गर्नुपर्नेमा जसमा चाहिँ हाम्रो एउटा वर्करले एउटा लेबरले चाहिँ कति घन्टा काम गरेछ 50 घन्टा भनेदेखि अब हाम्रो ओभर टाइम यसले कति गर्यो त। अब ओभर टाइम भनेको यस्तो टाइम हो जुन चाहिँ उसले चाहिँ नर्मल वर्किङ आवर्स भन्दा पनि बढी काम गर्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो ओभर टाइमको कुरा आउँछ। भनेपछि अब उसले जम्मा टोटल आवर्स काम गरेको भनेको 50 आवर्स हो, माइनस उसले नर्मल आवर्सले माइनस गर्यो भनेदेखि हाम्रो कति छ, नर्मल आवर्स भनेको हाम्रो 40 आवर्स हो, जम्मा चाहिँ यसको चाहिँ 10 आवर्स बराबरको चाहिँ के रहेछ भन्दा चाहिँ ओभर टाइम रहेछ है त। अब हामीलाई यसले के भन्दैछ भन्दा चाहिँ जुन नर्मल आवर्स काम गर्यो भनेदेखि उनीहरूलाई चाहिँ ज्याला चाहिँ 100 को दरमा दिने भनेर चाहिँ 1 घन्टा बराबर 100 को दरमा। र अब यदि ओभर टाइम गरिएको खण्डमा उनीहरूले चाहिँ नर्मल भन्दा पनि बढी चाहिँ काम गरिएको खण्डमा चाहिँ उनीहरूलाई चाहिँ ओभर टाइम चाहिँ कतिको दरले दिने भन्छ भन्दाखेरि हाम्रो पिच रेट भन्दा नि हाम्रो नर्मल रेटको चाहिँ हाम्रो 120% को दरले चाहिँ दिने भन्ने कुरा रहेछ है त। अब यसरी चाहिँ हामी निकाल्न सक्छौँ यसमा ओभर टाइम वेजेज रेट है त, ओभर टाइम वेजेज रेट कति आउँछ त हाम्रो ओभर टाइम वेजेज रेट चाहिँ हाम्रो कसरी आउँछ भन्दा जुन हाम्रो वर्करहरूको चाहिँ के हुन्छ नर्मल वेजेज रेटको कति भनेको चाहिँ यसले 120% भनेको छ है त। अब हेरौँ त हाम्रो नर्मल वेजेस कति रहेको छ जम्मा यसको हामीले हेर्दाखेरि 100 रुपियाँ भनेर हाम्रो क्वेसनले दिएको छ है त। यहाँ रहेको छ हाम्रो यसमा 100 रुपियाँ
हो भनेदेखि मल्टिप्लाई बाई यसले कति घन्टा कति पर्सेन्टेजको दरले बढीले दिने भनेको छ भन्दाखेरि 120%। अब पर्सेन्टेज हटाउनको लागि हामी के गर्छौँ डिभाइड बाई 100 भन्दाखेरि अब हाम्रो कति आउँछ त यसरी 100 यसरी कट हुँदाखेरि अब हाम्रो ठ्याक्कै कति आउँछ त ₹120। अब यदि ओभर टाइम गऱ्यो भनेदेखि जति पनि हाम्रो ओभर टाइम गर्छ त्यो ओभर टाइमको चाहिँ 1 घन्टा बराबर चाहिँ हाम्रो ₹120 चाहिँ दिने रहेछ है त। यो पनि हाम्रो के हो त ओभर टाइम चाहिँ 1 घन्टा गऱ्यो भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ 120 दिने रहेछ है त पर आवर आउने भयो। र यसरी चाहिँ अब हामीलाई चाहिँ यसरी टोटल अर्निङ्स भनेर सोध्दा चाहिँ जम्मा चाहिँ लेबरहरूले चाहिँ कति चाहिँ अर्निङ्स कमाउँछ भन्ने कुरा रह्यो। र यसरी हामी यहाँ रहेको छ देयरफोर टोटल है त टोटल वेजेजेस इक्वल टु हाम्रो के आउँछ त्यसमा नर्मल है त। नर्मल उनीहरूले जति टाइम काम गर्यो त्यसलाई चाहिँ हाम्रो नर्मल नै है त नर्मल नै हाम्रो वेजेस रेटले चाहिँ के गर्छौँ मल्टिप्लाई गर्छौँ। यसरी चाहिँ हाम्रो यो नर्मल समयमा गरिएको यो कामहरू चाहिँ कामको चाहिँ ज्याला चाहिँ आउने भयो है त। र यसमा चाहिँ अब उसले ओभर टाइम पनि गरेछ नि त है त। ओभर टाइम पनि गरिसकेपछि अब हाम्रो ओभर टाइमको पनि ज्याला दिनु पऱ्यो भनिसकेपछि हाम्रो जति पनि हाम्रो ओभर टाइम गरेछ है जति पनि हाम्रो ओभर टाइम गरेछ त्यसलाई हामीले केले मल्टिप्लाई गर्छौँ भन्दाखेरि हाम्रो ओभर टाइम वेजेस रेटले चाहिँ हामी यसरी मल्टिप्लाई गर्छौँ है त। यहाँ चाहिँ हाम्रो हल्का ठाउँ पुगेन हामीले तल लेख्यौँ। यसरी चाहिँ ओभर टाइम जति काम गरेछ त्यसले मल्टिप्लाई बाई हाम्रो ओभर टाइम वेजेस रेट गऱ्यो भनेदेखि हाम्रो टोटल वेजेस आयो है त। यसरी हाम्रो नर्मल टाइम कति छ त हाम्रो 40 आवर्स 40 आवर्स मल्टिप्लाई बाई नर्मल वेजेस रेट हाम्रो ₹100 रहेको छ प्लस हाम्रो के आयो त ओभर टाइम यसले जम्मा 10 आवर्स गरेछ जसको चाहिँ हाम्रो ओभर टाइम वेजेस रेट पर आवर भनेको ₹120 पर आवर चाहिँ गरिएको छ है त। अब हेरौँ त अब हामीले यसलाई मल्टिप्लाई गरौँ त कति आउँछ 40 मल्टिप्लाई बाई 100 गर्दाखेरि जम्मा हाम्रो कति आउनु भयो त ₹4000 बराबरको प्लस हाम्रो 10 × 120 गर्दा कति आउँछ त हाम्रो हाम्रो 1200 बराबरको चाहिँ यसरी हाम्रो ओभर टाइम गरेको बापत चाहिँ यसरी आउने भयो है त। यसरी 4000 प्लस हाम्रो 1200 गर्दाखेरि के आयो त हाम्रो जम्मा चाहिँ 4000 गर्दा 5200 बराबरको चाहिँ जम्मा चाहिँ यो लेबरहरूको चाहिँ अर्निङ रहेछ है त। यति कमाएछ है त ओभर टाइम गरेर हाम्रो एउटा लेबरले। यसरी चाहिँ हामीले यी कुराहरू चाहिँ यसरी चाहिँ बुझ्न सक्छौँ है त। एकदमै सजिलो रहेको छ। यस्ता क्वेसनहरू ओभर टाइमको क्वेसनहरू आए पनि भए पनि नझुक्किनु होला है त। यो कुराहरू भयो। अब यसपछि अब हामी यहाँ हेर्न सक्छौँ नेक्स्ट क्वेसन है त। अब जुन चाहिँ हाम्रो यो नेक्स्ट क्वेसन चाहिँ 2072 सालमा सेट ईमा चाहिँ यसरी क्वेसन नम्बर 20 मा चाहिँ सोधेको रहेछ है त। अब यसरी हेर्दाखेरि यो क्वेसन पनि हाम्रो छोटो रहेको छ त्यसलाई हामीले एक्सप्लेनेसन गर्दै यसको इन्टरप्रिटेसन गर्दै हामी चाहिँ यहाँ हेर्छौँ है त। जस्तै यहाँ रहेको छ हाम्रो क्वेसन अन्तर्गत चाहिँ द स्ट्यान्डर्ड है त के छ हाम्रो द स्ट्यान्डर्ड टाइम है त द स्ट्यान्डर्ड टाइम अलाउड फर हाम्रो 1 युनिट है त 1 युनिट अफ आउटपुट इज कति छ हाम्रो यसमा 90 मिनट्स भन्ने कुरा चाहिँ रहेको छ। जस्तै यहाँ रहेको छ के भनेको छ भन्दा चाहिँ हामीलाई चाहिँ एउटा युनिट उत्पादन गर्नको लागि चाहिँ स्ट्यान्डर्ड टाइम चाहिँ जम्मा 90 मिनट्स लाग्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ गरेको पाइन्छ है त। अब यसै गरी चाहिँ हामीलाई यहाँ के भनेको छ भन्दा चाहिँ द आवरली है त द आवरली वेजेस है द आवरली वेजेस रेट इज हाम्रो कति छ त ₹100 पर आवर भनेछ भने चाहिँ हाम्रो ज्याला दर चाहिँ कति रहेछ त 1 घन्टा काम गऱ्यो भनेदेखि ₹100 बराबरको चाहिँ ज्याला दिने रहेछ है त। र यसै गरी अब हामीलाई अरू इन्फर्मेसन दिएको छ त्यो भनेको हाम्रो जस्तै एउटा वर्करले जस्तै ए भन्ने वर्करले हाम्रो के गरेछ भन्दाखेरि वर्कर भयो पनि अब ए भन्ने वर्कर भयो भने जुनले चाहिँ के गरेछ भन्दा चाहिँ प्रोड्युस गरेछ है त प्रोड्युस गरेछ उत्पादन गरेछ जम्मा कति भन्दाखेरि जम्मा 20 युनिट्स बराबरको उत्पादन गरेछ भनेदेखि अब यसको आधारमा चाहिँ हामीले चाहिँ अब टोटल वेजेस अफ द वर्कर निकाल्न सक्छौँ है त। हामीले रिक्वायर्ड अन्तर्गत यहाँ रहेको छ टोटल वेजेजेस है त टोटल वेजेजेस अफ है त टोटल वेजेजेस अफ द वर्करको चाहिँ वेजेस चाहिँ कुरा गर्छ यसमा। अब जस्तो अब हामीले सल्युसन अन्तर्गत अब हामीलाई थाहा छ यसमा हाम्रो स्ट्यान्डर्ड टाइम है त स्ट्यान्डर्ड टाइम
पर युनिट। एउटा वस्तु उत्पादन गर्नको लागि चाहिँ हाम्रो स्ट्यान्डर्ड टाइम कति लाग्छ भने चाहिँ अघि हामीलाई यहाँ हेर्दाखेरि जम्मा चाहिँ 1 युनिट उत्पादन गर्नको चाहिँ 90 मिनट लाग्छ भने चाहिँ है त 90 मिनटलाई अब हामीले यसलाई आवर्समा परिणत गर्दाखेरि 60 ले डिभाइड गर्यो भनेदेखि हाम्रो के आउँछ आवर्समा आउँछ। हेर्नु त कति आउँछ हाम्रो 90 डिभाइड बाई 60 गर्दाखेरि 1.5 आवर्स भनेपछि 1.5 घन्टा बराबरको चाहिँ हामीलाई टाइम लाग्ने रहेछ एउटा वस्तु चाहिँ उत्पादन गर्नको लागि। र त्यसै गरी चाहिँ हाम्रो यहाँ जम्मा एक्चुअल आउटपुट है त जम्मा एक्चुअल आउटपुट चाहिँ कति भयो त हाम्रो वर्करको चाहिँ जम्मा 20 युनिट्स भयो भन्दैछ है त। वास्तविक रूपमा चाहिँ जम्मा 20 युनिट्स बराबरको चाहिँ उत्पादन भएछ भनेदेखि अब यस्तो अवस्थामा चाहिँ यिनीहरूले चाहिँ टाइम चाहिँ कति लिएछ त टाइम टेकन अथवा वर्किङ आवर्स चाहिँ यसले चाहिँ जुन 20 युनिट्स उत्पादन गर्नको लागि कति आवर्स लिएछ भन्दा चाहिँ हामीले एउटा युनिट बनाउनको लागि 1.5 आवर्स है त लिन्छ भनेदेखि अब हाम्रो त्यसलाई हामीले जति पनि टोटल युनिट्स उत्पादन गरेकोले यसरी मल्टिप्लाई गर्यो भनेदेखि टोटल हाम्रो आवर्स वर्किङ आवर्स आइहाल्छ नि है त त्यो कुराहरू भयो। यसरी चाहिँ हाम्रो यसरी 20 मल्टिप्लाई बाई 1.5 गर्दा जम्मा कति रहेछ भन्दा जम्मा 30 आवर्स बराबरको चाहिँ यसले समय लिएको रहेछ है त त्यो कुराहरू भयो। अब यसपछि चाहिँ हामीलाई जुन वेजेज रेट अथवा टाइम रेट पनि भन्न सक्छौँ पर आवर है त 1 घन्टा बराबर हामीलाई क्वेसनले कति दिएको छ त यसरी हेर्दाखेरि 100 रुपियाँ रहेको छ है त। अब हामीले यहाँ हेर्न सक्छौँ जुन वर्करहरूको चाहिँ टोटल वेजेज अब हामीलाई फर्मुला थाहा छ वर्किङ आवर्स अथवा हामीले यसलाई सर्टमा भन्नुभयो त टाइम टेकन भन्दाखेरि अलि यो भइहाल्यो है। र यसपछि अब हाम्रो टाइम रेट है त टाइम रेट गर्दाखेरि हाम्रो जम्मा कति आउँछ त टाइम टेकन यसले चाहिँ समय कति लिएछ जम्मा टाइम टेकन चाहिँ यसको जम्मा 30 आवर्स यसले लिएको छ र यसको चाहिँ टाइम रेट अघि हामीले हेर्दाखेरि कति छ त 100 रुपियाँ बराबरको है त पर आवर। अब यति गर्दाखेरि जम्मा कति आएछ त हाम्रो 3000 बराबरको चाहिँ यसरी जम्मा वेजेस आएछ। यी कुराहरू चाहिँ यसरी चाहिँ हामीले सहज रूपमा चाहिँ गर्न सक्छौँ है त। लगभग हामीलाई एक्जाममा सोधिने प्रश्नहरू चाहिँ यस्तै प्रकारका चाहिँ हुन् है त। र यसै गरी चाहिँ अब हाम्रो अर्को नेक्स्ट क्वेसन रहेको छ जुन चाहिँ हाम्रो 2071 सालमा है त 2071 मा चाहिँ हाम्रो सेट सीमा है त सेट सीमा क्वेसन नम्बर 20 मा चाहिँ सोधेको रहेछ है त। हेर्नु त अब हाम्रो क्वेसनले के भनेको छ जस्तै यहाँ रहेको छ द टाइम अलाउड टु प्रोड्युस है त टु प्रोड्युस 20 युनिट्स अफ आउटपुट इज कति छ हाम्रो 1 आवर भने मतलब हाम्रो चाहिँ 1 घन्टा लाग्छ भने मतलब यसरी हाम्रो स्ट्यान्डर्ड आउटपुट भनौँ न 20 युनिट्स उत्पादन गर्नको लागि चाहिँ हामीलाई 1 घन्टा लाग्ने रहेछ भन्ने कुरा भयो है त। के चाहिँ हाम्रो 20 युनिट्स उत्पादन गर्नको लागि चाहिँ 1 घन्टा लाग्ने रहेछ। र यसै गरी यहाँ रहेको छ हाम्रो अ वर्कर प्रोड्युसेस है त अ वर्कर प्रोड्युसेस 2000 युनिट्स है त 2000 युनिट्स ड्युरिङ द मन्थ है त। जम्मा चाहिँ जुन वर्करले चाहिँ 2000 बराबरको चाहिँ युनिट चाहिँ 1 महिनामा चाहिँ उत्पादन गरेछ भनेदेखि चाहिँ त्यो अब फिक्स्ड वेजेस रेट है त फिक्स्ड वेजेस पर आवर 1 घन्टा बराबरको चाहिँ जम्मा हाम्रो फिक्स्ड वेजेस कति रहेछ त हाम्रो चाहिँ यहाँ इज रुपिस 30 रुपियाँ रहेछ। 1 घन्टा काम गऱ्यो भनेदेखि चाहिँ फिक्स्ड चाहिँ 30 रुपियाँ बराबर चाहिँ दिने रहेछ है त। अब यसैको आधारमा चाहिँ हामीले यहाँ निकाल्नु पर्ने भनेको जुन वर्करको चाहिँ 1 महिना बराबरको चाहिँ ज्याला है त। यहाँ रहेको छ हाम्रो रिक्वायर्ड अन्तर्गत हाम्रो यहाँ हेर्दाखेरि के छ भन्दाखेरि यसरी हेर्दाखेरि वेजेस है त वेजेस अफ द वर्कर है त वेजेस अफ द वर्कर फर द मन्थ है त वेजेस अफ द वर्कर फर द मन्थ भनेपछि अब हाम्रो निकाल्नु पर्ने भयो। अब सल्युसन अन्तर्गत अब हामीले यहाँ हेर्दाखेरि हामीलाई जम्मा चाहिँ टाइम रेट अथवा वेजेस रेट पनि भन्न सक्छौँ। टाइम रेट चाहिँ हामीलाई कति दिएको छ भन्दा
रुपिस क्वेसनले 30 रुपियाँ। र त्यसै गरी चाहिँ हाम्रो चाहिँ 1 घन्टामा चाहिँ स्ट्यान्डर्ड आउटपुट चाहिँ कति हुने रहेछ भन्ने कुरा चाहिँ हामीलाई सुरुमा दिएको छ है। 1 घन्टामा चाहिँ 20 युनिट्स बराबरको चाहिँ हाम्रो उत्पादन हुने रहेछ। स्ट्यान्डर्ड आउटपुट पर आवर है त। पर आवर बराबर हाम्रो कति छ त 20 युनिट्स। यो कुरा आउनुभयो। र जुन हाम्रो चाहिँ यसले चाहिँ जुन वर्करले चाहिँ एक्चुअली चाहिँ है त एक्चुअली चाहिँ जम्मा 2000 युनिट्स बराबरको चाहिँ उत्पादन गरेछ है त। त्यसलाई भन्न सक्छ हामीले एक्चुअल आउटपुट है त। एक्चुअल आउटपुट ड्युरिङ द मन्थ है त। ड्युरिङ द मन्थ कति छ हाम्रो जम्मा 2000 युनिट्स बराबरको। अब यसैको आधारमा चाहिँ अब हामीले चाहिँ यसले चाहिँ जम्मा टाइम चाहिँ कति लिएछ भन्ने कुरा चाहिँ हामी निकाल्न सक्छौँ है त। जसलाई हामी भन्न सक्छौँ टाइम टेकन भनेर, अथवा वर्किङ आवर्स पनि भन्न सक्छौँ है त। टाइम टेकन चाहिँ हाम्रो चाहिँ यहाँ रहेछ फर कतिको लागि भन्दा 2000 युनिट्स उत्पादन गर्नको लागि चाहिँ कति टाइम लिएछ है त। टाइम टेकन फर 2000 युनिट्स इक्वल टु हाम्रो कति छ त भन्दा जस्तै उसले चाहिँ है अब के गर्छ भन्दाखेरि 1 घन्टामा 20 युनिट्स उत्पादन गर्छ भनेदेखि यो जुन हाम्रो 20 युनिट्स है त जम्मा 2000 होइन 1 घन्टामा चाहिँ है त 1 आवर्समा चाहिँ यसले 20 युनिट्स उत्पादन गर्न सक्छ भनेदेखि यो जुन हाम्रो 2000 चाहिँ उत्पादन गर्नको लागि चाहिँ यसले कति चाहिँ यसले समय लगाएछ भन्ने कुरा चाहिँ हाम्रो यसरी 1 घन्टा बराबर उत्पादन हुने आउटपुटले हामीले डिभाइड गर्यो भनेदेखि ठ्याक्कै हाम्रो आवर्स आउने भयो है त। 2000 डिभाइड बाई 20 है त। यसरी चाहिँ हाम्रो आउँछ 180 हो त। 180 हो कि हाम्रो कति आएको छ यसमा 100 है त। 100 आवर्स आउँदो रहेछ। 100 आवर्स बराबरको चाहिँ यसरी आयो। यो कुरा भयो। यसरी चाहिँ हाम्रो अब टाइम टेकन अथवा वर्किङ आवर्स आइसकेपछि हामीले टोटल वेजेस अफ द वर्कर त निकाल्नै सकिहाल्छौँ है त। देयरफोर हाम्रो यहाँ रहेको छ टोटल वेजेजेस है त। टोटल वेजेजेस फर अथवा अब हाम्रो टोटल वेजेजेस अफ द वर्कर है त। अफ द वर्कर पर मन्थ है त। हाम्रो मन्थको लागि डाटा दिएको छ। 1 महिनामा चाहिँ जुन वर्करको चाहिँ हाम्रो टोटल वेजेस कति रहेछ भन्दा जुन हाम्रो उसले चाहिँ वर्किङ आवर्स जति गरेछ जसलाई हामी भन्छौँ टाइम टेकन मल्टिप्लाई बाई हाम्रो के छ त्यसमा टाइम रेट है त। टाइम रेट आउने भयो। यसरी चाहिँ अब हाम्रो आउँछ यसमा टाइम टेकन जम्मा हाम्रो कति छ त हामीले अघि हेर्दाखेरि 100 आवर्स र 1 घन्टा बराबर हाम्रो कति रेट दिने भनेको छ 1 घन्टा बराबर चाहिँ हाम्रो 30 को दरले चाहिँ दिने भनेको छ है त। रुपिस 30 को दरले। अब हाम्रो कति आयो त जसमा चाहिँ हाम्रो 100 मल्टिप्लाई बाई 30 गर्दाखेरि हाम्रो जम्मा जम्मी चाहिँ यसमा आएको छ रुपिस 3000 बराबरको है त। यसरी चाहिँ यो वर्करको चाहिँ टोटल वेजेस आयो एउटा महिनाको मात्रै है त। यसरी चाहिँ हामीले यस्ता क्वेसनहरू चाहिँ गर्न सक्छौँ। जुन हाम्रो एक्जाममा सोधिने प्रश्नहरू चाहिँ यिनै हुन् है त। यस्तै टाइपको क्वेसन सोध्ने हो जुन चाहिँ हाम्रो 2 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट भयो। र आजलाई चाहिँ हामी विशेष गरी यति नै गर्छौँ। र यदि हजुरहरूलाई केही कन्फ्युजन छ भनेदेखि कमेन्ट सेक्सनमा हजुरहरू क्वेरिजहरू प्रश्नहरू राख्नु होला। र जस्तै अब हामीले फाइनल एकाउन्टलाई त हामीले अलरेडी कभर गरिसकेका छौँ। यदि हजुरहरूले फाइनल एकाउन्टको चाहिँ क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नु होला। र यो क्वेसनहरू चाहिँ यस्तो क्वेसनहरू सजिलो छ यसलाई चाहिँ अब स्किप गर्छु भनेर चाहिँ नछोड्नु होला है त। 2 मार्क्स पनि हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट मार्क्स होस् है त। त्यो कुरा रहेको छ। र आजलाई चाहिँ हामी यति नै गर्छौँ है त। र यसलाई चाहिँ मजाले प्र्याक्टिस गरेर अब कस्तो कस्तो केसमा के गर्ने, बोनसको केसमा के गर्ने, हाम्रो बोनस भन्दा पनि ओभर टाइमको केसमा के गर्ने हो त्यस्तो कुराहरू चाहिँ मजाले हेरेर आउनु होला है त। अझै पनि हाम्रो यहाँ टाइम रेट सिस्टमबाट अझै क्वेसन बाँकी रहेको छ। र साथै हाम्रो पिस रेट सिस्टमबाट चाहिँ हाम्रो त पुरै गर्न नै बाँकी छ है त। र आजलाई चाहिँ हामी यति